आज म तपाईहरुसँग सजिलोसँगै काँचो आँपको अचार घरमै बनिने अनि लामो समयसम्म तपाईहरुले राखेर खान मिल्ने रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र मैले यो आँपको अचार बनाउनको लागि चाहिँ यहाँ ठुलो साइजको 4 वटा आँप तपाईहरुले तौलेर लिनुभयो भने अराउन्ड 2 केजीको छ। अनि यहाँनिर मैले काटेर पनि राखिसकेको छु, बीचमा 2 भाग गरेर यसको बीचको सीडलाई मैले फ्याँकेको छु र यसरी मसिनो पनि काटेको छु। तपाईहरुलाई म फेरि पनि काटेर पनि देखाउँदै छु। तपाईहरुले आफ्नो साइज, तपाईहरुको आफ्नो शेपको अनुसार यसरी आँपलाई पहिला काट्ने। र आँपको अचार बनाउँदा याद राख्न पर्ने कुरा, आँपलाई पहिला राम्रोसँगले धोएर एकदमै ड्राई गर्नुपर्छ, त्यहाँदेखि मात्र यसरी काट्न थाल्नुपर्छ। सबै आँपहरू काटेर यहाँनिर मैले रेडी गरेर बोलमा राखेको छु। आँपलाई सुकाउनको लागि मैले नाङ्लोमा या न्युजपेपर राख्दैछु। यदि तपाईहरुकोमा ठुलो कटनको लुगा छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अब यी काटेर राखेको आँपलाई नाङ्लोमा राम्रोसँगले फिजाएर तपाईहरुले यसरी राख्नु होला। राम्रो घाम लागेको छ भने 1 दिन नभए 2 दिन यो आँपलाई सुकाउनु होला। र मैले चाहिँ आँपलाई 2 दिन सुकाएको छु। 2 दिन बाद चाहिँ यस्तो भएको छ। यो सुकेको आँपहरुलाई मैले यहाँनिर प्लास्टिकको बोलमा ट्रान्सफर गर्दैछु। स्टिलको बोल चाहिँ युज नगर्नु होला। सबै आँपलाई बोलमा राखिसकेपछि यसमा मैले एड गरे 1.5 टीस्पुन नुन, 1 टीस्पुन बेसार, 2 टेबलस्पुन धुलो खोर्सानी। अब यी सबै सामग्रीहरूलाई हातमा ग्लोभ्स लाएर राम्रोसँगले मिक्स गर्ने। मिक्स भइसकेपछि कभर गरेर ओभरनाइट राख्ने। आँपलाई रातभरि राखेर भोलिपल्ट तपाईहरुले हेर्नुभयो भने यो आँपबाट चाहिँ पानी निस्केको हुन्छ। कोही आँपबाट धेरै निस्किन्छ, कोही आँपबाट थोरै निस्किन्छ। त्यो आँपको क्वालिटी अनुसार हो। ग्यासलाई अन नगरिकिन मैले यहाँनिर प्यानमा 3 टेबलस्पुन जिरा राख्दैछु। 4 टेबलस्पुन चाहिँ मैले यहाँनिर राई राख्दैछु। यदि तपाईहरुकोमा तोरी छ भने तोरीको दाना राख्नु होला। सौंफ राख्दैछु यहाँनिर मैले 2 टेबलस्पुन, 1 टेबलस्पुन मेथी दाना, 6 वटा सुक्खा खोर्सानी। पिरो बेसी कम्ती तपाईहरुले गर्न सक्नुहुन्छ तपाईहरुको स्वाद अनुसार। यति सामग्रीहरू प्यानमा राखेपछि ग्यास अन गर्ने। अब यी राखेको मसलाहरूलाई हल्का रोस्ट मात्रै गर्नुपर्छ, एकदमै रातो हुइन्जेलसम्म खराउनु चाहिँ हुँदैन। मसलालाई रातो हुइन्जेलसम्म ड्राई रोस्ट गर्न पर्दैन। तपाईहरुले यहाँनिर हात राख्न सक्ने जति तातो छ भने यो मसला रेडी भइसकेको हुन्छ। अब ग्यासलाई अफ गरेर प्लेटमा ट्रान्सफर गर्ने। अब त्यही तातो प्यानमा 1 टेबलस्पुन कालो जिरा राख्दैछु र 1 टेबलस्पुन चाहिँ ज्वानो। अब यी दुईटा मसलालाई पनि ग्यास अन नगरिकन त्यही तातो प्यानमा हल्का यसरी चलाउने र यसमा भएको मोइस्चरलाई सुकाउनु मात्र हो। एकदमै यसलाई पनि रोस्ट गर्न पर्दैन। अराउन्ड 1 मिनट तपाईहरुले यो तातो प्यानमा यो जिरा र ज्वानोलाई भुट्नुभयो भने रेडी हुन्छ। सबै भुटेको मसलाहरूलाई साइडमा राखेर त्यही प्यानलाई मैले सफा गरेर यहाँनिर तोरीको तेल 500 ml तताउँदैछु। तोरीको तेललाई एकदमै धुवा आइन्जेलसम्म तताउनु होला। जब तेलबाट धुवा निस्कन थाल्छ तब चाहिँ ग्यासलाई अफ गरेर कम्प्लिटली सेलिन छोडिदिने। अब यो रोस्ट गरेको मसलाहरूलाई पिस्नको लागि मैले यहाँनिर ग्राइन्डर जारमा राख्दैछु।
र अचारको लागि मसला पिस्दाखेरि कुनै पनि अचारमा फाइन पाउडर बनाएर एड गर्नु हुँदैन। अलिकति खस्रो खस्रो नै राख्नुपर्छ र यहाँ तपाईले देख्न सक्नुहुँदैछ मसला मैले खस्रो खस्रो नै पिसेर रेडी गरेको छु। र अब यो पिसेको मसलालाई चाहिँ मैले ठुलो ग्लासको बोलमा यहाँनिर ट्रान्सफर गर्दैछु। ज्वानो र कालो तिललाई चाहिँ नपिसिकिन नै यसरी एड गर्नु होला। 1 टेबलस्पुन चाहिँ मैले यहाँनिर हिङ एड गर्दैछु। यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ, यदि छ भने अवश्य नै राख्नु होला। हिङले डाइजेसन गर्नुमा हेल्प गर्छ, सँगसँगै अचारलाई पनि स्वादिष्ट बनाउँछ। र यहाँनिर मैले 2 टीस्पुन नुन पनि राख्दैछु। यो नुन बेसी कम्ती तपाईहरुले एडजस्ट गर्न सक्नुहुनेछ, किनभने पहिला पनि मैले म्यारिनेट गर्दा पनि नुन एड गरेको छु। सबै यी राखेका सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। मिक्स गरेर रेडी गरेको मसलामा म्यारिनेट गरेर राखेको आँपलाई मैले एड गर्दैछु। जुन आँप पानी निस्केको आँप थियो त्यो पानीलाई चाहिँ सेपरेट गर्ने र आँपलाई मात्रै यो मसलामा एड गर्ने। म्यारिनेट गरेर राखेको आँपलाई मसलामा राखिसकेपछि अब राम्रोसँगले यसरी मिक्स गर्ने। मसला पनि एकदमै राम्रोसँगले आँपमा मिक्स भइसकेको छ। अब यो रेडी आँपमा मैले यहाँनिर तेल राख्दैछु र तेल चाहिँ तातो चाहिँ हुनुहुँदैन। यहाँ तपाईहरुलाई म अम्ला पनि डुबाएर देखाउँदैछु। र अब यो सबै तेलहरू यो अचारमा एड गर्ने। तेलले चाहिँ अचारलाई प्रिजर्भ गर्नुमा पनि हेल्प गर्छ, त्यही भएर तेल चाहिँ अलिक ज्यादा नै राख्नु होला। र तेल राखिसकेपछि फेरि एकपल्ट राम्रोसँगले यसरी चलाइदिने। अन्तमा अचारलाई लामो समयसम्म राख्नको लागि मैले यहाँनिर 2 टेबलस्पुन vinegar एड गर्दैछु। अब यो vinegarलाई पनि राम्रोसँगले एकपल्ट अचारमा मिक्स गर्ने। र अब चाहिँ अचार पर्फेक्टली रेडी छ स्टोर गर्नको लागि। कुनै पनि अचार स्टोर गर्नको लागि ग्लासको जार एकदमै राम्रो हुन्छ, त्यही भएर मैले यहाँनिर ग्लासको जारै लिएको छु। ग्लासको जारमा अचार राख्न अगाडि एकदमै राम्रोसँगले सफा गर्नुपर्छ। यसमा कुनै पनि पानी मोइस्चरहरू चाहिँ हुन हुँदैन। र मैले चाहिँ यो आँपको अचारलाई सानो सानो 3 वटा ग्लासको जारमा स्टोर गरेर राखेको छु। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो यो अचारको रेसिपी मन पर्यो भने तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ। अचारलाई स्टोर गरिसकेपछि 3 देखि 4 दिनसम्म यसरी कडा घाममा राख्नु होला।